Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Dish Home, delightful lifestyle. Lanka Cement, सुरक्षाको प्रत्याभूति. सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट. Accuracy, balance, credibility यो हो ABC टेलिभिजन म अमीर कार्यक्रम हो हट न्यूज एक्सप्रेस. नो ब्रेक नो एड. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर. ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस. हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ. हट न्यूज एक्सप्रेस. सुरु गरौँ हट न्यूजबाट. संविधानका विवादित विषयमा सहमति जुटाउन बसेको प्रमुख 3 दलको बैठक पनि निष्कर्षविहीन भएको छ. नयाँ संविधानका विवादित विषय टुङ्गो लगाउन 3 दलले संवाद र छलफल वार्ता जारी राख्ने र सहमतिबाटै सहमति जुटाउन प्रयास गर्ने गरी टुङ्गिएको छ. विवादित विषयलाई अझै पनि सहमति जुटाउने प्रयास जारी राखिने एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो. सहमतिका लागि शुक्रबार पनि 3 दलले वार्ता र छलफल जारी राखे पनि सहमति जुट्न नसकेको हो. बैठकमा राज्य पुनर्संरचना, संघीयता, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमै केन्द्रित रहेको थियो. सहमति नजुटे प्रक्रियामै गएर पनि विवादित विषय टुङ्ग्याउने कांग्रेस एमालेको अडान छ भने एकीकृत माओवादीले सहमतिमै संविधान जारी गर्नुपर्ने बताउँदै आएको छ. संविधानका विवादित विषयमा सहमति जुटाउन नसकेपछि सहमति जुट्न बाँकी विषयलाई संविधान सभामा पठाइने भएको छ. विवादित विषय टुङ्गो लगाउन 4 महिना अघि गठित संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले उद्देश्य अनुरूप काम गर्न नसके पनि छलफल भने जारी राखेको छ. विवादित विषयलाई छलफल तीव्र बनाए पनि सहमति जुट्न नसकेपछि अन्ततः संविधान सभामा पठाउन लागिएको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो. उहाँले राज्यको शासकीय स्वरूप, न्यायपालिका र राज्य पुनर्संरचना र राज्यको शक्तिको बाँडफाँड सम्बन्धी विषय संविधान सभामा पठाउन लागेको जानकारी दिनुभयो. शुक्रबारको बैठकमा सहमति जुट्न नसकेकाले सहमति जुट्न नसकेका विषयको प्रश्नावली बनाएर संविधान सभामा पठाउने पनि सभापति भट्टराईले जानकारी दिनुभयो. बैठकमा राज्य पुनर्संरचना, संघीयता, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमै केन्द्रित भएको थियो. व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीको नाम अनुमोदन गरेको छ. समितिको बैठकले आयोगमा नियुक्तिको लागि सिफारिस भएका 5 जना विरुद्ध परेका उजुरीमा सफाई दिँदै नियुक्तिको सिफारिस गरेको हो. यसअघि संवैधानिक परिषदले आयोगको अध्यक्षमा अनुपराज शर्मा तथा सदस्यहरूमा प्रकाश बस्ती, सुदीप पाठक, मोहन अन्सारी र गोविन्द शर्मा पौडेललाई नियुक्त गर्न सिफारिस गरेको थियो. शर्मा र बस्ती विरुद्ध 2-2 उजुरी परेका थिए. यसैगरी पाठक विरुद्ध 1 र नीतिगत विषयका 3 उजुरी परेका थिए. शर्मालाई साझा पसल सेवा सहकारी संस्था लिमिटेडको मुद्दामा त्रुटिपूर्ण फैसला गरेको तथा केही मुद्दामा मानवाधिकार संरक्षणको पक्षमा निरूपण नगरेको आरोप लागेको थियो. यसैगरी बस्तीमाथि सर्वोच्च अदालतको न्यायाधीश भएको बेला घुस र कमिसन लिने गरेको तथा पाठकमाथि दोस्रो जनआन्दोलनमा सकारात्मक भूमिका नखेलेको भनेर उजुरी परेको थियो. हट न्यूज एक्सप्रेस. बाइस दलीय गठबन्धनले शुक्रबार काठमाडौँमा जनप्रदर्शन र खुला मञ्चमा जनसभा आयोजना गर्यो. सभालाई गठबन्धनमा आबद्ध सबै राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गरे. सम्बोधनका क्रममा अधिकांश नेताहरूले कांग्रेस र एमालेले प्रक्रियाको आधारमा संविधान निर्माण गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरे. हट न्यूज एक्सप्रेस. एकीकृत माओवादी अध्यक्ष प्रचण्डले विगतका सम्झौता भुलेर बहुमतको बलमा अगाडि बढ्ने कोसिस गरिए शान्तिपूर्ण विद्रोह हुने र त्यसको नेतृत्व आफू गर्न तयार रहेको बताउनु भएको छ. राजधानीमा 22 दलीय मोर्चाले गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कांग्रेस र एमालेले बहुमतको बलमा विस्तृत शान्ति सम्झौता र बारुबुदे समझदारी भुल्न खोजेको आरोप लगाउँदै त्यसविरुद्ध जस्तोसुकै विद्रोहको नेतृत्व गर्न तयार रहेको बताउनु भएको हो. हिजोका सन्धि सम्झौताका विरुद्ध कांग्रेस र एमाले अहिलेको तथाकथित बहुमत तथाकथितै हो त्यसलाई प्रमाणित म गर्न सक्छु, तर मलाई अहिले समय छैन. तथाकथित बहुमतको पछि लाग्ने हो भने एउटा
अर्को शान्तिपूर्ण जनविद्रोहको नेतृत्व गर्न म तयार छु र त्यो नेतृत्वमा नेपाली जनता विजयी नहुँदासम्म अगाडि बढ्ने प्रतिज्ञा मैले गरेको छु। संविधान निर्माण प्रक्रियामा सहमति कायम गर्न भइरहेका छलफलमा कांग्रेस र एमालेका नेताहरूले तपाईँ 22 दलीय मोर्चाको नेता हो कि उच्च स्तरीय समितिको नेता हो भन्ने प्रश्न गरेको भन्दै अध्यक्ष प्रचण्डले आफू दुवै मोर्चाको नेता रहेको बताउनु भएको हो। उहाँले 22 दलीय मोर्चा र संविधान सभाको उद्देश्य एउटै रहेको समेत स्पष्ट पार्नुभयो। साथीहरूले मलाई त यताको कि उताको भन्नु भएको छ। त कताको नेता हो? 22 दलीय गठबन्धनको नेता हो कि त हाम्रो शान्ति सहमति समझदारी बनाउने अनि शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नेको नेता हो? क्लियर गर पहिला भन्नुभयो। म दुईटैको नेता भनेको छु। म दुईटैको नेता हो किनभने यहाँ अन्तर्विरोध छैन। 22 दल पनि हिजो भएका सहमति सम्झौता अनुसार अग्रगामी सबै जनताको पहिचान र अधिकार सहितको संविधान बनाउने पक्षमा। तपाईहरुले पनि भन्न त त्यही भन्नुहुन्छ नि, हामी बनाउँछौँ संविधान संघीय नै भन्नुभएको छ। तर तपाईहरु बाटो बिराउनु भएको छ। तपाईहरुलाई पनि सहमतिमा ल्याउने, त्यसो गर्दा अन्तर्विरोध छैन भनेको छु मैले। कार्यक्रमलाई सम्बोधन गर्दै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले कांग्रेस र एमालेले बहुमतको बलमा जनचाहना विपरीतको संविधान जारी गर्ने तयारी गरिरहेको आरोप लगाउनुभयो। अध्यक्ष गच्छेदारले पहिचान सहितको संघीय संविधानका लागि जस्तोसुकै परिस्थितिमा जुनसुकै खालको सङ्घर्ष गर्न तयार रहेको बताउनुभयो। कि देशमा संविधान ल्याउनको लागि, संहिता सहितको संविधान ल्याउनको लागि यो गठबन्धन निर्माण भएको छ। कांग्रेस र एमाले बाटो बिरायो भने उसलाई ठीक बाटोमा लैजानको लागि यो गणतन्त्र यो मोर्चा बनेको छ। यो सहकार्य जो अहिले विभिन्न मोर्चाको 3वटा मोर्चाको जुन सहकार्य बनेको छ, गठ गर्ने काम सहकार्य गर्ने जुन हाम्रो निर्णय भएको छ, हामी नेपाली कांग्रेस र एमाले गलत बाटोबाट यो देशमा जुन संविधान थोपर्ने कोसिस गर्दैछ त्यसलाई हामी रोक्नको लागि, त्यो गलत बाटोमा नजान दिनको लागि यो गणतान्त्रिक मोर्चा बनेको छ। अर्का वक्ता मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले छलछाम गरेर निर्माण गरिने संविधान नेपाली जनतालाई मान्य नहुने बताउनुभयो। उहाँले जनताको चाहना विपरीत संविधान बनाउने प्रयत्न भए संविधान सभा भित्रैबाट विद्रोह सुरु हुने चेतावनी समेत दिनुभयो। अब संविधान सभाबाट फेरि पनि जाल झेल गरेर मधेसी, आदिवासी, जनजाति, दलित र महिला र सीमान्तकृत समुदायलाई उपेक्षा गर्यो भने त्यो संविधान सभा भित्रै त्यो संविधान जल्छ र देशमा अर्को आन्दोलन हुन्छ। कार्यक्रमका अर्का वक्ता तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले पहिचान सहितको संघीय संविधान नबनेसम्म निरन्तर आन्दोलन जारी रहने बताउनुभयो। उपाध्यक्ष त्रिपाठीले विगतका उपलब्धिहरू संस्थागत गर्न आन्दोलन जारी रहने बताउनु भएको हो। अहिले परिवर्तन जोखिममा परेको छ। यस प्रकारको आन्दोलनको आवश्यकता के हो भने त्यो परिवर्तनलाई संस्थागत गराउनको लागि अन्तरिम संविधानको प्रस्तावनामा के उल्लेख छ भने अहिलेसम्म का क्रान्ति र आन्दोलनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान सभाले नयाँ संविधान जारी गर्नेछ। म यसलाई यस मानेमा दोहोऱ्याएर भन्न चाहन्छु कि संविधान सभाको शक्ति सन्तुलन जति परिवर्तन भए पनि उसको कार्यभारमा परिवर्तन भएको छैन। उसको कार्यभार के मात्र हो भने अहिलेसम्म भएका क्रान्ति र आन्दोलनहरूद्वारा स्थापित जो उपलब्धि छन् त्यसलाई संस्थागत गर्ने। 22 दलीय मोर्चाको अर्को घटक संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राईले पहिचान सहितको संघीय संविधानको विपक्षमा रहेको कांग्रेस र एमालेलाई नेपाली जनताले कठालोमा समात्ने चेतावनी दिनुभयो। प्रदेशहरू निर्माण गर्दा नेपाली कांग्रेस र नेकपा एमालेको कोचाइ खरियाबाडी फाँडिने भएर उनीहरू विरोधमा गइराखेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज उनीहरूलाई निश्चित रूपमा हामीले सहमतिमा ल्याउनै पर्नेछ। सहमतिमा आउँदैनन् भने त्यो उनको कुरा हो। नेपाली जनताले कठालोमा समातेर पछाड्न दिन अब बाँकी छैन। कार्यक्रममा बोल्दै सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले पहिचान सहितको संघीय संविधानको विपक्षमा रहेको कांग्रेस र एमालेको खैरात नरहेको चेतावनी दिनुभयो। जुन दिन संविधान जारी हुन्छ नि
अब त्यो दिन नेपाली जनताले त्यो दिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने हो कि अर्कै रूपमा मनाउने हो? अब त्यो चाहिँ बनाउने माथि निर्भर गर्छ। अब सबैलाई हुने गरी बनाइदियो भने त राष्ट्रिय उत्सव नै मनाउने हामीले सबै नेपाली राष्ट्रिय पर्वको रूपमा मनाउने त्यति दिन जुन दिन संविधान जारी हुन्छ। तर उल्टो संविधान बनायो भने त्यही संविधान त्यो दिन यही टुरी खेलमा यो न्यू रोडको सडकमा त्यो हिमाल पहाड मधेसको धरतीमा नेपाली जनताले सलाई निकालेर त्यसमा दिउँसो आगो लगाइदिन्छ। त्यस्तै सभालाई सम्बोधन गर्दै संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष कुमार लिङदेनले पहिचान सहितको संघीय संविधान नबने देश मुठभेडमा जाने चेतावनी दिनुभयो। पहिचानलाई ध्वस्त गरेर समानुपातिक काटेर र आदिवासी शब्दहरू काटेर ILO 169 र युएनडीका कुराहरूलाई काटेर काङ्ग्रेस र एमाले जान्छ भने यो देशमा ठुलो भिडन्त हुन्छ, यो देशमा ठुलो द्वन्द्व हुन्छ मित्र। र त्यो द्वन्द्व लिम्बुवानबाट सुरु हुने कुरा उद्घोष गर्दै म 22 दलीय एकता जिन्दाबाद, संघीय गणतान्त्रिक नेपाल जिन्दाबाद। सभालाई राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष मालवर सिंह थापा, तामसालिङ राष्ट्रिय पार्टीका अध्यक्ष परशुराम तामाङ, खस समावेशी पार्टीका अध्यक्ष राजन केसी, नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष डाक्टर केशवमान साक्य र लोकदलका अध्यक्ष कौशल कुमार सिंहले सम्बोधन गरेका थिए। उनीहरूले पहिचान सहितको संघीय संविधान निर्माण नभए मुलुकले निकास नपाउने बताएका थिए। लाइभ टिमका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। Hot News Express. संविधान निर्माणका विवादित विषयहरूमा सहमति खोज्ने नाममा दलहरूका बीचमा दिनहुँ विभिन्न चरणमा वार्ता र छलफलहरू हुने गरेका छन्। तर सत्तामा रहेका कांग्रेस र एमाले प्रक्रियाको मात्रै कुरा गर्ने र पहिचान सहितको संघीयताका विषयमा बहस समेत गर्न नचाहने प्रवृत्ति दोहोर्याउने गरेका छन्। जातीय आधारमा राज्य बन्न नसक्ने जिकिर उनीहरूको छ। प्रतिपक्षी दलहरू माओवादी, मधेसी लगायत पहिचान र संघीयताका आधारमा संघीय प्रदेशहरू सहितको राज्य पुनर्संरचनाका पक्षमा छन्। आफूहरूको माग र मुद्दा नसमेटिए कुनै पनि हालतमा गणितीय प्रक्रियाले बनाइने संविधान नमान्ने उनीहरूको अडान छ। तसर्थ संविधान निर्माणमा उत्पन्न जटिलता अहिले पनि कायमै छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 138 को उपधारा 1 र 1 क मा राज्य पुनर्संरचना गर्दा आदिवासी, जनजाति, मधेसी, पछाडि पारिएका क्षेत्रको स्वायत्तताको चाहनालाई स्वीकार गरिने उल्लेख छ। तर अन्तरिम संविधानको मर्म र आत्मउत्पीडित जनताको भावना विपरीत आगामी माघ 8 गते जारी गर्ने भनिएको संविधान निर्माणको चरणलाई यति बेला संविधान सभाभित्र मतदानका आधारमा टुङ्ग्याउने प्रयास भइरहेको छ। तसर्थ संविधान निर्माणमा उत्पन्न जटिलता अहिले पनि कायमै छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 138 को उपधारा 1 र 1 क मा राज्य पुनर्संरचना गर्दा आदिवासी, जनजाति, मधेसी, पछाडि पारिएका क्षेत्रको स्वायत्तताको चाहनालाई स्वीकार गरिने उल्लेख छ। तर अन्तरिम संविधानको मर्म र आम उत्पीडित जनताको भावना विपरीत आगामी माघ 8 गते जारी गर्ने भनिएको संविधान निर्माणको चरणलाई यति बेला संविधान सभाभित्र मतदानका आधारमा टुङ्ग्याउने प्रयास भइरहेको छ। यसैबीच 22 दलले गरेको विरोध सभामा सहभागी संघीय समाजवादी पार्टीकी सभासद राधा तिमिल सिन्हाले बहुमतका बलमा कांग्रेस एमाले पहिचान र संघीयतामा आधारित संविधान बन्न नदिने प्रयत्न गरिरहेको आरोप लगाएकी छन्। भित्रबाटै हामीले सहमति गर्ने भनेर सहमतिमै संविधान जारी गर्नुपर्छ भनेर बहुतै कोसिस गरियो, तथापि मानेनन्। विशेष गरी एमाले कांग्रेसले आफ्नो चाहिँ नै गणितीय हिसाबमा चाहिँ नै एउटा आफ्नो शक्ति बलियो छ, आफू 2/3 बहुमत छ भन्ने एउटा दम्म पालेर यो प्रतिपक्षहरूलाई एउटा जनताको आवाजलाई चाहिँ पेलेर लाने चेष्टा गर्यो। यद्यपि नेपालको संविधान 2063 सालभन्दा पनि पछाडि फर्किने खालका चाहिँ नै यिनीहरूले तर्कहरू अगाडि ल्याइरहेछन्। त्यसले यो संविधान चाहिँ जनताको संविधान आउँदैन भन्ने कुरा हामी एकदम कन्फर्म भयौँ। संविधान लेखन प्रक्रियालाई सहमतिमै टुङ्ग्याउनु पर्ने मुख्य
माग सहित माओवादी लगायत 22 दलले गत असोज 24 गतेदेखि थालेको दबावमूलक आन्दोलन शुक्रबार राजधानीको खुला मञ्चमा समापन गरिएको छ। उपत्यका र नजिकका अन्य जिल्लाहरूबाट समेत जनताको बृहत सहभागिता रहेको शुक्रबारको विरोध सभामा बोल्दै 22 दलका शीर्ष नेताहरूले पहिचान सहितको संविधान निर्माणका निम्ति सहमति आवश्यक रहेको दोहोर्याए। यसैबीच विरोध सभाका सहभागीहरूले कांग्रेस एमालेको पहिचान र संघीयता विरोधी कदमका विरुद्ध आन्दोलन अपरिहार्य रहेको जिकिर गरे। र दोस्रो संविधान सभा चुनाव भयो, त्यो दोस्रो संविधान सभाको चुनावमा पनि संघीयता र पहिचानको बिल्कुलै विपक्षमा भएको हुनाले यसलाई खबरदारी गर्न यो संघीयता पहिचान, धर्मनिरपेक्ष, गणतन्त्र, स्वायत्तता राज्य निर्माण गर्नको लागि यो आन्दोलन हामीले सशक्त रूपमा यो उठाएको हो। पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संविधान सभाबाटै संविधान भन्ने मूल उद्घोषलाई साकार पार्नको लागि यो अभियान जारी भइराखेको अवस्था छ। किनभने अहिले हामीले देखिरहेका छौँ दोस्रो संविधान सभाको निर्वाचन पछाडि खास गरी नेपाली कांग्रेस, नेकपा एमाले कथित जनमतको आधारमा प्रक्रियाको माध्यमबाट हामी संविधान निर्माण गर्छौँ भनिरहेको अवस्थामा छन्। पहिचान सहितको संहिता पक्षधरको जुन 22 दलको आन्दोलन चलिरहेछ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो नेपालको लागि। किन भन्दाखेरि अब नेपालमा पनि परिवर्तन हुनुपर्छ। अब एउटै मात्रै जातिको, एउटै मात्रै भाषाको, एउटै मात्रै धर्मको चाहिँ यो नेपाल होइन क्या। त्यो भएको कारणले गर्दाखेरि अब नेपालमा सबै जाति, धर्म, वर्गहरूको चाहिँ समान अस्तित्व, सहअस्तित्व हुने गरेको नयाँ नेपाल बन्नुपर्छ र त्यो नयाँ नेपालमा चाहिँ पहिचान सहितको संहिता लेखिनै पर्छ। संविधान लेखनका विषयमा राज्य पुनर्संरचना अर्थात् कति र कुन आधारमा संघीय प्रदेशहरू निर्माण हुने भन्ने बहसमा दलहरूबीच मुख्य विवाद छ। संविधान लेखनका विषयमा राज्य पुनर्संरचना अर्थात् कति र कुन आधारमा संघीय प्रदेशहरू निर्माण हुने भन्ने बहसमा दलहरूबीच मुख्य विवाद छ। त्यस्तै शासकीय स्वरूप अन्तर्गत जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति हुने वा संसदबाट चुनिने प्रधानमन्त्री भन्ने अर्को विषयले दलहरूका बीचमा सहमति हुन सकेको छैन। निर्वाचन प्रणालीमा प्रत्यक्ष वा समानुपातिक निर्वाचन प्रणाली राख्ने वा दुवै पद्धति रहने मिश्रित निर्वाचन प्रणाली छान्ने भन्नेमा समेत दलहरू निचोडमा पुग्न सकिरहेका छैनन्। र चौथो विवादित विषय न्यायपालिका हो। दलहरूमा कायम विवाद एकातिर छ, तर जनता भने आफू शासित हुने स्वायत्त प्रदेशहरूको मागबाट पछि हट्न सकेका छैनन्। देशमा जनताले लिम्बुवान, किराँत, तामसालिङ, मधेस, नेवा, मगरात, तमुवान, खसान लगायतका स्वायत्त प्रदेशहरूको चाहना राखेका छन्। यी मागहरूको न्यायोचित सम्बोधनका लागि पनि दलहरूका बीचमा सहमतिमै संविधान निर्माण गर्नु जरुरी छ। पहिचान सहितको संघीय संविधान निर्माणका लागि 22 दलले छेडेको आन्दोलनको पहिलो चरणको समापन आज भएको छ र यो समापन कार्यक्रममा 22 दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ। मुलुकमा पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान स्थापनाका लागि 22 दलले छेडेको यो आन्दोलन आम नेपाली उत्पीडित जनताको आन्दोलन हुन सक्नुपर्दछ र सहमतिको दस्तावेजको रूपमा संविधान निर्माण हुन जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथ एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ। Hot News Express. पहिलो संविधान सभा संविधान जारी गर्न नसकी विघटन भयो। गएको मङ्सिरमा दोस्रो पटक पुनः संविधान सभाकै निर्वाचन भयो र दलहरूले 1 वर्षभित्रै संविधान बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्, जसअनुसार माघ 8 गतेभित्रमा नयाँ संविधान जारी हुनुपर्छ। तर अहिले पहिचानका पक्षधर र पहिचान नचाहने दलहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ। यही मेसोमा हामीले 22 दलीय गठबन्धनले शुक्रबार राजधानीमा गरेको जनप्रदर्शन तथा सभामा पुगेका सर्वसाधारणसँग कस्तो संविधान बन्नुपर्छ भनेर सोधेका छौँ। Hot News Express. दर्शकबिन यति बेला हामी काठमाडौँको खुला मञ्चमा रहेका छौँ र यहाँ मधेसवादी दलहरू जुन 22 दलको एउटा संयुक्त आयोजनामा विरोध र्याली वा जुलुस निकालिएको छ, जुन रहेको छ संविधानको धारा 138मा रहेको कार्यान्वयन गर, राष्ट्रिय सहमतिको आधारमा संविधान जारी गर भन्ने नारा सहित यो जुलुस र र्याली निकालिएको छ। र यसमा संहिताको जुन कुरा पनि उठाइएको छ, संविधान कस्तो हुनुपर्छ, कस्तो आउला भन्ने
सन्दर्भमा विभिन्न आम जनमानसमा एउटा कौतूहलता छाएको विषय पनि हो र जनमानसमा संविधान अबको संविधान कस्तो आउला भन्ने विषयमा उनीहरू कस्तो धारणा व्यक्त गर्दछन्। अब राखौँ। सबै राजनीतिक दलसँग सहमति संविधान बन्नुपर्छ। एकलौटी तरिकाले बन्यो भने 47 सालकै संविधान खालको बन्ने हुनाले सबै राजनीतिक दलको सहमति अनुसार चाहिँ संविधान बन्यो भनेदेखि सबै जनताले मान्नेछन्। जुन अब बन्ने संविधान जुन सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने सन्दर्भमा कुन विषयलाई चाहिँ एकदम महत्त्वका साथ उठान गर्नुपर्ला संविधानले चाहिँ कुन विषयलाई एकदम महत्त्वका साथ उठान गर्नुपर्ने देखिन्छ? यो संघीयताको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ संघीयता हाम्रो यो चाहिँ नि यो राजतन्त्र अन्त गर्नु र यो चाहिँ यहाँसम्म यो देश आइपुग्नु यो संहिताको कारणले चाहिँ यो यहाँसम्म युद्ध गरेर यो चाहिँ सफलता भएको छ। यदि त यो चाहिँ संहिताको जुन रूप रेखा चाहिँ संविधानमा आउँदैन तबसम्म चाहिँ संविधान बन्ला भन्ने मलाई लाग्दैन। सम्पूर्ण आन्दोलनमा उठाइएका एजेन्डाहरूको चाहिँ सम्बोधन हुने खालको हुनु पर्यो। जस्तो गरिबको महिलाको उत्पीडन जाति जनजातिमा जति खालका मान्छेहरू परेका थिए त्यसलाई चाहिँ सम्बोधन हुनु पर्यो। हिजोमा भएको जुन आन्दोलन महिला आन्दोलन भयो, दलित आन्दोलन भयो, मुस्लिम आन्दोलन भयो, मधेस आन्दोलन भयो, जुन संहिताका लागि आन्दोलन भएको थियो त्यो आन्दोलनलाई चाहिँ सम्बोधन हुने खालको चाहिँ संविधान आउनुपर्छ। अनि जुन अहिले संविधान आउने जारी हुने संविधान छ त्यो संविधानले चाहिँ कुन विषयलाई एकदम प्राथमिकताका साथ अगाडि ल्याउनु पर्ला? त्यसलाई चाहिँ विशेष गरी संहिताको विषयलाई चाहिँ अगाडि ल्याउनुपर्छ किनकि हाम्रो देशको विकासको लागि पनि संहिता आवश्यकता जहिले यहाँभन्दा अगाडि चाहिँ केन्द्रीकृत शासन गर्दै आयो। जुन एमाले काङ्ग्रेसहरूले राजासँग मिलेर चाहिँ एउटा केन्द्रीकृत शासन गरे, सीमित व्यक्तिहरूको लागि मात्रै भरण पोषण गरे। संहितामा गयो भने चाहिँ समग्र गरिब किसान उत्पीडित सबैको पक्षमा चाहिँ त्यो संविधान बन्छ र समग्र देशको विकास हुन्छ भन्ने मलाई लाग्छ। संहिता सहितको जुन संविधान छ, संविधान जारी हुने जुन अपेक्षा राखिएको छ त्यो अपेक्षा चाहिँ कतिको रूपमा पुरा होला जस्तो लाग्छ? यो चाहिँ अलिकति न्यून छ। हामीले चाहिँ अलिकति सशक्त रूपमा आन्दोलन गर्न सक्यौँ भने हाम्रो पक्ष जनपक्ष संविधान बन्छ। अब बन्ने संविधान सीमित व्यक्तिको मात्र नभई सम्पूर्ण जनताको हक हितलाई समेटेर संविधान बन्नुपर्छ भन्ने जनताको माग हो। र पहिलो हामी त त्यसै मुस्लिम समुदाय उत्पीडनमा परेका समुदाय हौँ। त्यसमा लगायत मधेसी जनताहरू त्यतिकै उत्पीडनमा छ, दलितहरू छ, मजदुरहरू छ, आदि इत्यादि सबै मजदुरहरू अथवा पिछडिएका वर्ग सबैको हक हित समेटेर संविधान बने उपयुक्त हुन्छ। नभए त सीमित मुठीभर व्यक्तिका हक अधिकार सुनिश्चित गर्ने संविधान बन्छ भने त्यसको कुनै औचित्य रहँदैन, काम छैन। यो जुन बन्ने संविधान छ संविधानले चाहिँ कुन विषयलाई एकदम प्राथमिकताका साथ विषय भन्नुहुन्छ भने पहिलो नम्बर त घाँस बाँस कपास सबैको आफ्नो ठाउँमा सुनिश्चित हुनुपर्छ, त निश्चित हो होइन। त्यसमा पनि अब जुन विगतका हैकमवादी जुन सत्ता थियो त्यो हैकमवादी हट्नुपर्छ र सम्पूर्णको हक अधिकार सुनिश्चित हुनुपर्छ। जनमुखी त्यसपछि अनि जनताले चाहेको जस्तो सबै जाति लिङ्ग धर्म सबै समेटिने खालको हुनुपर्छ भन्ने लाग्छ। अबको संविधानले महिला जनजाति त्यसपछि पिछडिएका वर्गहरूलाई चाहिँ मुख्य उसमा राख्नुपर्छ भन्ने सोच। अबको बन्ने संविधान चाहिँ जनता जुन गरिबीहरूलाई चाहिँ धेरै सहयोग पुगोस्। जुन धनी मान्छे छ त्योभन्दा धनीलाई चाहिँ त्योभन्दा नि अझ धन हुने सुखसायल हुने तर जनताहरूलाई चाहिँ रोडमा सुत्ने एक पेट खान नपाउने एक आङ लाउन नपाउने त्यसपछि मजदुरहरूलाई चाहिँ मजदुरी गरिरहने तर मजदुर लाउने जुन साहु छ जुन कम्पनीको हुन्छ नि प्रोजेक्टवालाहरू हुन्छ तिनीहरूलाई चाहिँ अब पैसा हामीले गर्दाखेरि उनीहरूलाई धनी बनाएको तर हाम्रो लागि चाहिँ कमसेकम होइन मजदुरहरूको लागि चाहिँ राम्रो संविधान बनोस् हाम्रो लागि भनेर 2-4वटा कुराहरू चाहिँ मन्त्रीमण्डलमा पारित होस् भन्ने चाहिँ हाम्रो सोच छ। बृहत र्याली अर्थात् जुलुस निकालेको छ र यसै सन्दर्भमा आम नागरिकहरूमा पनि सबैको वर्ग महिला पीडित पिछडिएका र जनजातिहरूको सबैको प्रतिनिधित्व हुने किसिमको सबैको हक अधिकार प्रतिनिधित्व हुने किसिमको
संविधान जारी हुनुपर्ने भन्ने एउटा आम नागरिकमा अपेक्षा रहेको छ। जुन अपेक्षा आम नागरिकले राखेका छन् त्यो अवश्य अब आउने जुन जारी हुने संविधान छ त्यो संविधानले पक्कै पनि पुरा गरोस्। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। Hot News Express. शान्ति सुरक्षा कायम गर्नु प्रहरीको मुख्य जिम्मेवारी र कर्तव्य हो। कर्तव्य पूरा गर्ने क्रममा विभिन्न घटनामा परि प्रहरीले ज्यान समेत गुमाउनु परेको तीतो यथार्थ हामी समूह छ। त्यसरी विभिन्न भवितव्यमा परि ज्यान गुमाएका प्रहरीलाई अमर प्रहरी भनेर पुकारिन्छ। तिनै अमर प्रहरीको सम्झना र उनीहरूप्रति सम्मान व्यक्त गर्दै सालिन्दा प्रहरी दिवस मनाइन्छ। प्रहरी दिवसको अवसरमा कार्यवाहक गृहमन्त्री तथा प्रहरीका उच्च अधिकारीले अमर प्रहरीको सम्झना गरिरहँदा उनीहरूका परिवारले मन थाम्न सकिरहेका थिएनन्। Hot News Express. सामान्यतया कुनै पनि दिवस मनाउनु भनेको खुसी बाँड्नु पनि हो। त्यसैले त्यस्तो विशेष दिन वा दिवसका अवसरमा शुभकामना र खुसी बाँड्ने गरिन्छ। तर आज प्रहरी दिवसमा भने सयौं अमर प्रहरीका परिवारले दुःख कष्ट र अभाव स्मरण गरे, आँसु बगाए आफन्तको सम्झनामा। आज 59औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा अमर प्रहरीप्रति सामूहिक श्रद्धाञ्जली अर्पण गरियो। कर्तव्य पालनका क्रममा ज्यान गुमाएका प्रहरीलाई अमर प्रहरी भनिन्छ। कार्यवाहक गृहमन्त्री महेन्द्र बहादुर पाण्डे, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल तथा अन्य उच्च प्रहरी अधिकृतले 59औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालयमा रहेको अमर प्रहरी स्मारकमा सामूहिक श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा उपस्थित अमर प्रहरीका परिवार अँध्यारो मुख लगाएको देखिन्थ्यो। कार्यक्रमले उनीहरूको पीडालाई झन आलो बनाएको महसुस गराउँथ्यो। हुन त कर्तव्य पालनका क्रममा ज्यान गुमाउने अमर प्रहरीका परिवारलाई प्रहरी र सरकारले केही राहत दिन्छ, तर त्यो निकै न्यून छ। कमाउने र घर परिवारको भरथेक गर्ने अभिभावक नै गुमाएपछि उनीहरूको अगाडिको बाटो अन्धकार हुन्छ। त्यसअनुसार अमर प्रहरीका परिवारले राहत पाएका हुँदैनन्। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले अमर प्रहरीका परिवारलाई एक्लो महसुस नगरेर बस्न सुझाउँदै उनीहरूको सुख दुःखमा सरकारले साथ दिने आश्वासन दिए। गर्न सक्ने कुनै पनि योजना कार्यक्रम भए अमर प्रहरी परिवारजन र पूर्व प्रहरीहरू व्यक्तिगत वा संस्थागत रूपमा आउनु भएको अवस्थामा नेपाल प्रहरीको वर्तमान नेतृत्व तहले यसलाई सकारात्मक रूपमा लिई हरसम्भव सहयोग गर्ने वचनबद्धता पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। कर्तव्य पालनाको क्रममा ज्यान गुमाएका अमर प्रहरी तथा घाइते प्रहरीका परिवारले उचित राहत पाउनुपर्छ र उनीहरूको योगदानलाई राज्यले विशेष ढङ्गले सम्बोधन गर्नुपर्छ। प्रहरी प्रमुख उपेन्द्रकान्त अर्यालको भनाइ पनि यस्तै छ। नेपाल प्रहरी बहालवाला र अवकाश प्राप्त प्रहरी कर्मचारीहरू, आश्रित परिवार, अमर प्रहरी परिवारका लागि विगतमा सञ्चालन हुँदै आएका कल्याणकारी कार्यक्रमहरूलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षमा प्रहरी कल्याण कोषद्वारा केही विशेष नयाँ कार्यक्रमहरू सञ्चालन गर्न लागि बेहोरा जानकारी गराउन चाहन्छु। सत्य, सेवा र सुरक्षा प्रहरीको मूल मन्त्र हो। यही मूल मन्त्रमा प्रहरी दिनरात खटिरहेका हुन्छन्। कर्तव्य निर्वाह गर्ने क्रममा आजसम्म 1553 प्रहरीले ज्यान गुमाइसकेका छन्। त्यस्तै अङ्गभङ्ग भएका प्रहरी पनि उत्तिकै छन्। परिवारको पालन पोषणको जिम्मेवारी लिएकाको अभाव र अशक्त हुँदा परिवारको बाँकी जीवन कति पीडादायी हुन्छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। घाइते प्रहरीको पीडा पनि कम छैन। अब सबभन्दा बढी प्रब्लम हामी व्हिलचेयरवालालाई हुन्छ। तपाईँको दैनिक जीवनयापन गर्नलाई हामी व्हिलचेयरवालालाई बहुत कठिन हुन्छ। टोयलेटदेखि लिएर हरेक कुरामा तपाईँको दैनिक जीवनयापन गर्नलाई हामीलाई कठिन हुन्छ। त्यसको लागि हाम्रो प्रहरी सङ्गठनले होइन अलिक हेल्प गरिदियोस्। अब कसैको उपचार गर्नुपर्यो नेपालमा हुँदैन। अब हस्पिटलले मेडिकल बोर्ड पास गरेर पठाइदिया हुन्छ होइन, अर्थले गृहले हामी दिन सक्दैन। वर्ष दिनमा आउने प्रहरी दिवस कति बेला आउला जस्तै हुन्छ उनीहरूका लागि, किनभने यो दिनभन्दा अरू दिन उनीहरूले हाकिमको सहानुभूति पाउँदैनन्। संगठन प्रमुखले जतिसुकै सहयोग गर्ने आश्वासन दिए पनि उनीहरूको चित्त बुझ्दैन। संगठनले सम्झिन त सम्झिरहेको नै हो होइन, तर यसरी यही कार्यक्रमहरू लागत मात्रै सम्झेर संगठनले साझा। राज्यका लागि आफ्नो ज्यानको माया मारियो, तर आज यस्तो अवस्थामा हामीलाई कसैले पनि हेर्ने आँट गर्दैनन्। घाइते प्रहरीको यस्तो पीडाले सबैको मन
खिन्न बनाएको छ। यस्तो सर अब वर्ष दिन हो आजै नै हो जुन हामीलाई भेट्नु भन्यो भने आज हाकिम हाकिमले भेट्नु र बोल्नु दिनु भने यही पुलिस टिमबाट भेटिन्छ। अनि पछि यिनको नाम हामीले देख्नु देख्दैन। यिनीहरू कस्तो छन्, कुन हालतमा छन्, औषधि छ कि छैन, यिनलाई कस्तो कुन रूपमा छन् भनेर कुनै पनि हेरेन। जुन बेला दण्डकालका घाइतेहरूलाई अहिले कस्तो हुन्छ घिना अवस्थामा देखिन लागिसक्यो। जुन थियो पहिले भयो अब चाहिँ हामी मान्छेहरूले घिना अवस्थामा त्यही पुलिस दिए भने आउनुपर्ने रहेछ जस्तो लाग्छ हामीले चाहिँ। हामीले भेट्नलाई पुलिसहरू ठुल्ठुला हाकिमहरूलाई भेट्न देश विदेशले हाकिमहरूले भेट्नु चाहिँ यही पुलिस दिए चाहिँ आउनु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। त्यसो त राज्यका लागि लडेका र खटेका उनीहरूको योगदानको रुपैयाँमा तुलना हुनै सक्दैन। तर पनि प्रहरी दिवसका अवसरमा त्यस्ता प्रहरी परिवारका अगाडिको जीवन सहज बनाउने योजना सार्वजनिक हुन सके बल्ल प्रहरी दिवस साँचो अर्थमा सार्थक हुनेछ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे, काठमाडौँ। हट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबिसी टेलिभिजन। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. Dish Home, delightful lifestyle. ढुङ्गा सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।